र दशौं श्रेणी का विद्यार्थीगण, आज फिर म पत्र रचना लिएर आएको छु। अघिल्लो क्लास में हामीले के गर्यौं, पत्र रचना गर्यौं। त्यसमा चाहिँ हामीले व्यक्तिगत पत्र अथवा पर्सनल लेटर हामीले कसरी लेख्नु पर्छ भन्ने नियम हामीले पढ्यौं र चिठी पनि हामीले लेखेर हेर्यौं। र आज चाहिँ म तिमीलाई के पढाउने छु भन्दाखेरि व्यावसायिक पत्र। व्यावसायिक पत्र भनेको चाहिँ बिजनेस लेटर है। अनि यो बिजनेस लेटर कसरी लेख्छ, यो व्यावसायिक पत्र कसरी लेख्छ भन्दाखेरि त्यसको नियम हामीले फलो गर्नुपर्ने हुन्छ। नियम कानुन चाहिँ कानुनमा लेख्नुपर्ने हुन्छ है, त्यो ढङ्गमा लेख्नुपर्ने हुन्छ। अनि अस्तिको व्यक्तिगत पत्र चाहिँ त्यो चाहिँ के हो, अनौपचारिक भनिन्छ है, त्यो चाहिँ इन्फर्मल लेटर हो। इन्फर्मल लेटरमा चाहिँ आफ्नो आफन्त है, दाजु दिदी काका मामा है, आमा बाबु इत्यादि, साथी इत्यादि, के अरे आफ्नो सम्बन्धित नाताहरूलाई लेखिन्छ भने त्यो लेख्दाखेरि चाहिँ धेरै नियम कानुन हामीले मानिलिनु पर्दैन थियो, तर भाषा शैली राम्रो हुनुपर्छ र आफ्नो ठेगाना र साथीको ठेगाना कसरी लेख्नुपर्छ र चिठी कसरी लेख्नुपर्छ भन्ने हामीले यसरी जान्यौँ है। त्यो इन्फर्मल लेटर थियो होइन, त्यो अनौपचारिक पत्र थियो व्यक्तिगत पत्र। अब के छ, यो चाहिँ हो औपचारिक भनिन्छ होइन, यो चाहिँ फर्मल लेटर हो। तिमीले अझै बेसी त्यो जुन चाहिँ व्यक्तिगत पत्र भन्दा पनि, व्यक्तिगत पत्रको नियम कानुन भन्दा पनि अझै धेरै नियम कानुन तिमीले मानिलिएको हुनुपर्छ है। त्यो नियम कानुनमा लेखेको हुनुपर्छ। कस्तो नियम भन्दाखेरि, त्यहाँनिर के अरे अस्तितिर आफ्नो एड्रेस लेख्नु पर्थ्यो है, आफ्नो ठेगाना लेख्नु पर्थ्यो, कतातिर कतातिर तारिख लेख्नु पर्थ्यो, कतातिर साथीको नाम लेख्नु पर्थ्यो है, के सम्बोधन गर्ने, के अभिवादन टक्राउने है, यसरी थियो। अब त्यो ठेगाना अलिकति कता लेख्ने अलिकति परिवर्तन भएको छ, हुन्छ यो इन्फर्मल लेटरमा, बुझ्यो। र व्यावसायिक पत्र बिजनेस लेटर यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै संस्थाले कुनै एकजना व्यक्तिलाई है, एकजना मात्र नभएर एकजना के अरे थुप्रै संस्थालाई लेख्ने चिठी व्यावसायिक पत्र भनिन्छ है। अनि कुनै व्यक्तिले संस्थालाई लेख्ने, संस्थाले व्यक्तिलाई लेख्ने है, कुनै कुरो मगाएर कुनै कुरो पठाइदिने आग्रह गरेर लेखिने पत्रलाई भनिन्छ व्यावसायिक पत्र, बिजनेस लेटर। र मैले तिमीहरूलाई यो व्यावसायिक पत्रको लागि एउटा प्रश्न तयार गरेर ल्याएको छु र यहाँ हेरौँ। तिम्रो पाठशालामा चाहिएका नेपाली पाठ्य पुस्तक साथै व्याकरण र नेपाली शब्दकोश, शब्दकोश भनेको तिमीहरूलाई थाहै छ डिक्सनेरी है, आदि पुस्तकहरू झट्ट पठाइदिने आग्रह गर्दै सम्बन्धित प्रकाशनलाई पत्र लेख। प्रश्नले के भनेको छ, पहिला प्रश्न राम्ररी बुझ्नुपर्छ है, अनि के अरे मात्र चिठी सुरु गर्नु पर्यो लेख्नु। के भनेको छ, कसलाई चिठी लेख्ने र के विषयमा चिठी लेख्ने भन्ने कुरो चाहिँ हामीले पत्र रचना गर्दाखेरि त्यो कुरोलाई चाहिँ, त्यो विषयवस्तुलाई चाहिँ हामीले एकदमै निर्कौल गरेर चाहिँ हेर्नुपर्छ। के भनेको छ है, के लेख्नुपर्ने, के विषयमा भन्नुपर्ने, लेख्नुपर्ने इत्यादि हामीले त्यो चाहिँ एकदमै ध्यान लगाएर हेर्नुपर्छ। कसलाई चिठी लेख्नुपर्ने रहेछ, प्रकाशकलाई, पुस्तक प्रकाशनलाई है, प्रकाशकलाई चिठी लेख्नुपर्ने रहेछ। के विषयमा चिठी लेख्ने अब भन्दाखेरि चाहिँ चाहिएको छ, के छ चाहिएको छ, नेपाली पाठ्य पुस्तक है, व्याकरण र नेपाली शब्दकोश इत्यादि पुस्तकहरू चाहिएको छ। दया गरी त्यो पठाइदिने आग्रह गरेर चाहिँ पुस्तक प्रकाशनलाई, एउटा पुस्तक प्रकाशनलाई चिठी लेख्ने भनेर यसरी प्रश्नले हामीलाई सोधेको छ, भनेको छ। र अब यहाँनिर अस्तिको जस्तो है, व्यक्तिगत पत्रमा हामीले हाम्रो ठेगाना दायाँतिर लेखेका थियौँ है, तारिखसहित हामीले ठेगाना, आफ्नो ठेगाना लेखेका थियौँ। तर अब चाहिँ यसमा चाहिँ के हुन्छ, आफ्नो ठेगाना लेख्नु पर्दैन, खालि केवल
मिति अथवा दिनांक तारीख भनिन्छ है मात्र यहाँनिर लेख्नु पर्ने हुन्छ अनि यसको यतानिर बायाँतिर चाहिँ के लेख्नु पर्छ प्रकाशक प्रकाशन व्यवस्थापक कसले चिठी लेख्नु भनेको छ उनीहरूले सम्बोधन जनाएर चाहिँ हामीले यहाँनिर दायाँ बायाँतिर चाहिँ हामीले उनीहरूको एड्रेस लेख्नुपर्छ उनीहरूको ठेगाना उनीहरूलाई सम्बोधन गरेर हामीले यतातिर लेख्नुपर्ने हुन्छ र चिठी कसरी लेख्ने अब हेरौँ सेवामा सेवामा व्यवस्थापक ज्यू गामा प्रकाशन मैले यो चाहिँ दार्जिलिङको ठेगाना दिइरहेको छु तिमीले यही लेख्नुपर्छ भन्ने छैन अनि याद गरेर तिमीले यही लेख्दा पनि हुन्छ अनि यदि तिमीले कुनै एउटा पुस्तक प्रकाशनको नाम थाहा छ भने है तिमीले लेख्न सक्छौ सेवामा व्यवस्थापक ज्यू गामा प्रकाशन एसजी लामा पथ दार्जिलिङ अनि अब यो दार्जिलिङ लेखेको त्यही लाइनमा तिमीले मिति लेख तारिख है यसरी लेख अब एउटा एउटा लाइन सकिसकेपछि एउटा यति लेखिसकेपछि एक लाइन छोडेर तिमीले यहाँ बिचमा लेख विषय सब्जेक्ट अब के छ सब्जेक्ट के छ पाठ्य पुस्तकहरू पठाइदिने आग्रह नेपाली नेपाली पाठ्य पुस्तक पठाइदिने आग्रह यो चाहिँ सब्जेक्ट हो विशेष यो चाहिँ मुख्य भएकोले गर्दा यसलाई तिमीले अलिकति अन्डरलाइन गरिदियो अनि यसलाई एक लाइन छोडिदेऊ अब फेरि पनि एक लाइन छोडेर यहाँ लेख यसरी एक एक लाइन छोड्दै यसरी तिमीले लेखेको छौ भने काम सफा पनि देखिन्छ है अनि जहाँनिर सेवामा लेखेको छौ यो सेवामा जहाँदेखि पन्नाको जहाँदेखि तिमीले स्पेस छोडेर अलिकति लाइन अलिकति ठाउँ छोडेर चाहिँ तिमीले यो सुरु गरेको छौ होइन यसरी सुरु गरेको हुनुपर्छ कपीको यो कुनादेखि नै सुरु गर्नु हुँदैन है प्याराग्राफ राइटिङ जस्तो हामीले यो चिठी पनि त्यसरी लेख्नुपर्ने हुन्छ र अलिकति स्पेस छोडेर सेवामा लेखेको छौ अब यो सेवामा जहाँबाट सुरु गरेको छौ स्पेस त्यति नै छोडेर तिमीहरूले के गर्नुपर्छ अर्को सम्बोधन गर्नु पर्यो महोदय अथवा स्त्रीलिङ महोदय बुझ्यो अथवा महाशय लेख्छ भने पनि ठिकै छ है त्यो पनि राइट हो महाशय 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 स्त्रीलिङ बनाउँछ भने महाशय हुन्छ अब यहाँनिर के हुन्छ यो कमा गरिसके पश्चात अब तिमीले यहाँदेखि सुरु गर्नुपर्छ अब विषयपट्टि जानुपर्छ के विषय लेख्ने के विषयबारे चिठी लेखिरहेको छौ विषय प्रवेश गर्नु पर्यो अब यो कमा गरेको छ यो कमा गरेको सिधा तलनिर तिमीले लेख्नुपर्छ यो कमा गरेको अल्प विराम हो है अलिकति रोकिनुपर्छ अझै छ अझै अन्त भएको छैन भन्ने बुझिन्छ र
इसके सीधा तल तिमीले अब विषय प्रवेश पटी पटी जाऊ। महाशय महोदय हजुर को पुस्तक प्रकाशन बाट मलाई पुस्तक प्रकाशन बाट मलाई कन्टिन्यू लाइन लेख तिमीले त्यहाँदेखि पनि क्रमशः लेख्दैछौ। हजुरको पुस्तक प्रकाशनबाट मलाई मलाई नौ र दशौँ श्रेणीको निम्ति नौ र दशौँ श्रेणीको निम्ति नेपाली पाठ्य पुस्तक नेपाली पाठ्य पुस्तक जस्तै साहित्य नेपाली साहित्य कुञ्ज एकांकी है एकांकी एकांकी नेपाली साहित्य कुञ्ज एकांकी नेपाली साहित्य कुञ्ज एकांकी भाषा मञ्जुरी व्याकरण है अनि नेपाली शब्दकोश नेपाली शब्दकोश नेपाली शब्दकोश नेपाली टु नेपाली शब्दकोश आदि आवश्यक आवश्यक पुस्तकहरू झट्ट है पठाइदिने आग्रह आग्रह गर्दछु है। अब यो भयो विषय यति नै हो, तिमीलाई सोधेको यति नै हो प्रश्न। मलाई चाहिँ नेपाली पुस्तकहरू कस्ता पुस्तकहरू नौ र दस श्रेणीका पुस्तकहरू नेपाली साहित्य कुञ्ज एकांकी भाषा मञ्जरी व्याकरण है अनि नेपाली शब्दकोश आदि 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 आवश्यक पुस्तकहरू झट्ट पठाइदिने आग्रह गर्दछु। अथवा अझै तिमीले यहाँनिर थप्नुपर्छ, यो एक एक कुरा मात्र नभएर कतिवटा पठाइदिने भनेर यसमा भन्दाखेरि अझै यसलाई स्पष्ट पार्नको लागि चाहिँ के गर्न सक्छौ
नेपाली नेपाली शब्दकोश आदि पुस्तक हरुको पचास पचास प्रति पठाई दिने प्रति पठाइदिने आग्रह गर्दछु। है कतिवटा पिस भन्दाखेरि पचास पचासवटा, एउटाको पचास, एउटाको पचास गरेर पचास पचास प्रति पठाइदिने आग्रह गर्दछु। अब यो फर्स्ट प्याराग्राफ भयो होइन, अघिको यस फर्स्ट प्याराग्राफको अन्त भयो, यो पहिलो अनुच्छेद अन्त भयो, अघि यहाँनिर हजुरको पुस्तक इत्यादि लेखेको थियो, सुरु गरेको थियो होइन। अब यो हजुरको पुस्तक तिमीहरूको कपीमा जहाँबाट सुरु भएको छ हजुर भनेर, अब सेकेन्ड प्याराग्राफ त्यहाँबाट लेख। यी पुस्तकहरू प्राप्त भएपछि सबै पुस्तक पुस्तकहरूको रकम गरेर हजुरको हजुरको ब्याङ्क ब्याङ्क खातामा जमा गरिदिने छु। धन्यवाद। यो चाहिँ धन्यवाद चाहिँ फेरि यो अब एक लाइन छोडिदेऊ, अर्को दोस्रो लाइनमा चाहिँ यो धन्यवाद लेख। यो धन्यवाद अर्को लाइनमा लेखिसकेपछि यो लाइनलाई छोडिदेऊ, यो एक लाइनमा धन्यवाद मात्र लेखेर फेरि यो धन्यवादको तल्लो अर्को लाइनमा चाहिँ लेख। भवदीय पाठशाला पाके है, र यसरी तिमीले चिठी लेखेको हुनुपर्छ। हजुरको पुस्तक प्रकाशनबाट मलाई नौ र दसौँ श्रेणीका लेखकका निम्ति पाठ्य पुस्तक जस्तै नेपाली साहित्य कुञ्ज एउटा भयो, अर्को एकाङ्की दुईटा, अर्को भाषा मञ्जरी व्याकरण यो तिनवटा, अनि नेपाली नेपाली शब्दकोश चारवटा, चारवटा पुस्तकहरू आदि पुस्तकहरूको पचास पचास प्रति झट्ट पठाइदिने आग्रह गर्दछु। यति नै हो है।
अनि 50-50 वटा पठाइदिने आग्रह गरेको छ। यी पुस्तकहरू प्राप्त भएपछि सबै पुस्तकहरूको जम्मा रकम गरेर हजुरको ब्याङ्क खातामा जम्मा गरिदिने छु। अहिले त अब इन्टरनेटको जमानामा है ट्रान्सफर गरिदिने है भनेर यसरी लेखेको छु, हजुरको ब्याङ्क खातामा जम्मा गरिदिने छु भनेर यसरी पैसा पनि ब्याङ्कको खातामा डिपोजिट गरिदिने, जम्मा गरिदिने यसरी के अरे सुझाव राखेर तिमीले प्रकाशकलाई, पुस्तक प्रकाशकलाई चाहिँ तिमीले यसरी चिठी लेख्यौ। अनि चिठीको नियम कानुन यति नै हो है, तिमीले यसरी फलो गर्नुपर्छ, यहाँनिर के अरे सम्बोधन गर्नु पर्यो, कसलाई चिठी लेख्नु भनेको छ यहाँ सम्बोधन गर्नु पर्यो, सेल्फ एड्रेस लेख्नु परेन, यहाँ यो के अरे व्यावसायिक यो चाहिँ किन बेचको पत्र हो है, यहाँनिर मिति मात्रै लेख्नु पर्यो र अन्तमा यहाँनिर भवदीय लेखेर चाहिँ के गर्नु पर्यो, सन्त जेभियर्स पाठशाला तिम्रो हो ठेगाना लेख्नु पर्यो है। त्यसपछि अब रहेको छ अन्तमा एड्रेस रह्यो है, एड्रेसको लागि अब यहाँनिर तिम्रो के छ, टिकट भयो, यहाँनिर प्रापक भयो है, प्रापकमा तिम्रो के छ अघिको यहाँनिर जे लेखेको छौ त्यही हुन्छ, सेवामा है, व्यवस्थापक ज्यू गामा प्रकाशन एसडी लामा पद दार्जिलिङ। यो चाहिँ हो प्रापक र प्रेषक, प्रेषक भनेको तिमीले पठाउने, तिम्रो एड्रेस हुन्छ सन्त जे पियर्स जेबियर्स पाठशाला पाकिम पूर्व सिक्किम। यसरी गरेर टिकटको भाग छुट्याइदेऊ, यसरी लास्टमा चाहिँ अन्तमा चाहिँ लिफा पनि तिमीले यसरी के अरे ठेगाना सहित लेखेको बनाएको हुनुपर्छ। अनि अब यति रहेको छ यो व्यावसायिक पत्र है, अलिकति तिमीले नियममा लेख्नुपर्ने हुन्छ, नियम चाहिँ तिमीले जानेको हुनुपर्छ। अनि पुस्तक मगाएर मात्र चिठी लेख भनेर प्रश्न आउँदैन, कोही बेला चाहिँ स्कुलमा चाहिने होइन विभिन्न फुटबल भलिबल बास्केटबल इत्यादि स्कुलमा चाहिने यस्ता के अरे चिजबिजहरू मगाएर के अरे व्यवस्थापकलाई चिठी लेख भनेर पनि आएको हुन्छ। अनि तिमीले चिठी लेख्ने तरिका यसरी जानेको छौ भने जसरी जे मगाएर चिठी लेख भनेर प्रश्न आए पनि तिमीले लेख्न सक्छौ र तिमीले यो नियम चाहिँ बिर्सिनु हुँदैन, नियम चाहिँ तिमीले एकदमै याद गरेर राख। र आजलाई यति नै, र अन्य के अरे व्याकरण किताबहरूमा पनि तिमीले यसरी उदाहरणहरू हेर है, चिठी लेख्नु के अरे बोर्ड एक्जाममा पनि आउँछै आउँछ, कम्पलसरी एकदमै आउँछै आउँछ है, अनिवार्य रूपमा आउँछ। र सबैभन्दा सजिलो चिठी लेख्नु चाहिँ के अरे यो व्यक्तिगत चिठी हो, पर्सनल लेटर हो,
जुन चाहिँ तिम्रो साथीलाई लेख्ने, आमा बाबुलाई लेख्ने, आफ्नो दाजुभाइ है काका मामा इत्यादिलाई लेख्ने, आफ्नो नातालाई लेख्ने चिठी हो है, जुन चाहिँ एकदम सजिलो हुन्छ। तर सजिलो हुन्छ भन्दामै पनि कोही बेला के आउँछ, तिम्रो साथीलाई चाहिँ के अरे तिमीले भ्रमण गरेको ऐतिहासिक स्थलहरूको वर्णन गर्दै चिठी लेख भनेर यसरी पनि आएको हुन्छ है। त्यसको लागि अब तिमीहरूलाई गाह्रो हुन्छ अलिकति, यदि तिमीले त्यो के अरे हिस्टोरिकल प्लेसहरू जानेको छैन, बुझेको छैन भने चाहिँ तिमीहरूलाई लेख्नु गाह्रै हुन्छ, र अलिकति जानेको छ भने त तिमीहरूलाई सजिलै हो। साथीलाई चिठी लेख्नु, आफ्नो नाता गोतालाई चिठी लेख्नु होइन, त्यो त सजिलो हो। त्यसै कारण तिमीले त्यसको लागि पनि उदाहरणको लागि तिमीले ग्रामर बुक चाहिँ व्याकरण बुक किताब चाहिँ हेर्नै पर्छ। र आजलाई यति नै, अर्को पालि फेरि अब हाम्रो चिठी लेखनमा के अरे पत्र रचनामा रहेको छ अर्को कार्यालय चिठी अफिसियल लेटर है अन्तिम रहेको छ, अब कुनै एउटा क्लासमा हामी गर्नेछौँ र अर्को पालि फेरि भेट गरौँ नयाँ पाठ लिएर। थ्याङ्क यू।